कैसे हैं आप लोग? हेलो गाइस, वेलकम बैक टू आवर चैनल केएस ब्लॉगर्स। सो एक जना मेम्बर यहाँ छ केएस ब्लॉगर को र अर्को मेम्बर चाहिँ भित्र खाना पकाउँदै छ। कोही का छौ अर्को मेम्बर? अनर त देखेछु मुनि छ र ऊ चाहिँ अर्को मेम्बर है। सो हामी तिनजना मात्रै छ हो फ्यामिली है। सो आज जो तलसँग चाहिँ खाना पकाउँदैछ किन भन्दा उसको दाजु आउँदैछ नि त। दाजु आउँदैछ कि अन्त दाजुको लागि मिठो मिठो पकाउँदैछ। सो के पाकिसक्यो चिकनहरू? सो गाइस, यो चिकनहरू चाहिँ पाकिसकेको छ। भात मलाई पनि खटखट भोक लागिसक्यो हो। हेरिदिनुहोस् अरे उसले पकाएको चिकन डिलिसियस होला है। सो लेट्स गेट स्टार्टेड है। बुढी दाजुको लागि त अन्त हेबी पकाइदिँदैछ त आज त के हो अन्त आम्बो खै हेर्दिउँ त गनायो तेल हो करायो छाइ छुइ हुँदैछ हो कुकरमा मिठो मिठो पकाउ नपकाउ तर पकाउ बस त्यति नै होइन हो क्या। उसले पकाउँछ खाना चाहिँ खानाको डिपार्टमेन्ट उसकै हो। म चाहिँ अलिक अल्छे छु खाना पकाउनु। त्यही त दाल पाकिँदैछ हो। त्यो दार्जिलिङबाट निस्के अरे हिँडे है। त्यो दार्जिलिङबाट आउँदैछ हो। त्यो कहिले आइपुग्छ त्यति बेला सरी इग्नोर गर्नुहोस् है वासरुमलाई। ओ भाइ मामा आउँदैछ, मामा सैलु मामा आउँदैछ। सैलु मामा यता आउँदैछ कर्मालाई भेट्नु। मेरो सौलिन खै भन्दै थियो। सौलिन भन्छ होइन तँलाई? अँ सौलिन मामा आउँदैछ तेरो। यो चाहिँ के आलु त मामा? के अल्छी लाग्दो भएर बोले छ्या लामा पढेको छ उसले त साथी आइपुग्यो है लिनु जाँदैछु। सँगसँगै पुच्छर भएर यो पनि आयो हो। हुन्छ आइपुग्नु आँट्यो भने चाहिँ तिनीहरूलाई रिसिभ गरेर चाहिँ देन म देखाउँछु है तपाईँहरूलाई। त्यही थियो नि है भन्ने दादा। सो गाइस यिनीहरू आयो होइन दुईजना हस्बेन्ड एन्ड वाइफ। खानासाना खाइसक्यो हो। सो अब हामी अलिकति घुम्नु जान्छ हो अस्तिको जग्गामा हो। यसलाई अलिकति राम्रो राम्रो जग्गा देखाइदिउँ भनेको शान्तिसँग है। मजाको जग्गा छ नि त हो पिसफुल यसो आएको बेलामा है। ए जान उयो माइजूसँग मामा माइजूसँग बात गर्न दामी नाच्छ नि। सो अब यिनीहरूसँग हल्का रमाइलो हो देन आफ्टर अलिकति घुम्नु पनि जाने। मेरो चाइल्डहुड फ्रेन्ड हो स्कुल टाइमको साथी र उहाँको वाइफ मिसेस हो एज युजुअल मेरो बुढी हो। यो चाहिँ मेरो एज युजुअल मेरो छोरा मेरो छोरा। अब एकछिन घुम्नु जाँदैछ हो तपाईँहरूलाई देखाउँछु। अति घुमेको जग्गा हो साह्रै नयाँ जग्गा त होइन। र आज यिनीहरू आएको खुसीमा है हल्का तिनजना मात्रै हुन्थ्यो आज पाँचजना छ अन्त टाइम पास है। यो चाहिँ मेरो साथी है सैलु। त्यो हामीलाई देखेर कुकुरले पनि ढुक ढुक्दैछ हो। के छ भाइ अगाडि कुकुर डगी डगी ल त्योहरूलाई पनि युट्युबमा हालिदिन्छु म। सो गाइस तपाईँहरूलाई थाहा छ कि छैन यो चाहिँ हो ढाकापुरको ऊ अर्को पनि त्यसलाई पनि गरिहाल्नुपर्छ। सो तपाईँलाई देखाउँछ है उयो चाहिँ बगान हो टी फ्याक्ट्री। त्यो चाहिँ यो चाहिँ टी गार्डन्सहरू है। यहाँ चाहिँ हाउडे गफ मेरो बुढी र उसको भाउजूको हो। अब लु के कहाँ कुन चाहिँ मुभी चाहिँ
सब कैसे है भन्दै को क्यारे मिनेटर यस्तो एक कपीराइट आइ गयो म हाल्ने फेरि को कैसे है आप लोग भन्दै को क्यारे मिनेटर यस्तो कपीराइट हान्दिन नि त्यसले फेरि यो चाहिँ थाहा उस्तो जान्छ अगाडि तेरी झलक शर्फी शिवली नहनालु गरबीलु इन्जोय चाहिँ हेप्पी हुँदैछ आज चाहिँ हामी चाहिँ अलिक कन्फ्युज भयो है यो पनि यसले पनि मैले भनेको जग्गा सजेस्ट गरेँ यहाँबाट जानु कि यहाँबाट जानु यहाँबाट त हामी आएको र फाइनली यतापट्टि भयो किन भन्दा चाहिँ यहाँ चाहिँ कुनै डिस्टर्ब हुँदैन हो भाउजू र नन्द मिलेर मजाले अङ्गल मार्दै जाँदैछ एउटै हाइट देख्दो रहेछ त दुईजनालाई त ए भाउजू अलिक सानो रहेछ ओ मेरो छोरा चाहिँ पर फेरि ओ कर्म थाम्बा भाइ थाम्बा अँ श्री चाहिँ न्युली म्यारिड हो है मेरो साथी सैलो हो गेम ओभर भयो यसको अब तेर फ्रिडम लाइफ सके र यहाँ चाहिँ भाउजू है भाउजूको नाम चाहिँ सुवर्ण रहेछ है अल द वे सी इज अल्सो फ्रम पोख्रेबुङ है उहाँ चाहिँ हो ऊ चाहिँ बिचको चाहिँ एभरग्रिन मेरो बुढी हो ऊ चाहिँ एभरग्रिन मेरो छोरा ऊ पर ट्रेन जाँदै गरेको मेरो छोरा भेरी एक्साइटेड हेर्नुहोस् न गाइस कस्तो राम्रो चियापत्ती फुलिरहेको रहेछ है भगवान् कति कति राम्रो है भन्छ नि साँच्ची नै नेचर चाहिँ नेचरै हुन्छ है नेचर जस्तो ब्युटिफुल चिज चाहिँ केही पनि छैन मेरो छोराले पनि पुरा इन्जोय गर्दैछ र म तपाईँहरूलाई भन्न चाहन्छु है आइ एम भेरी ग्ल्याड है एकदमै खुसी लागिरहेको छ किनभने मेरो सब्सक्राइबर अब दिन बढ्दैछ है दिनमा मैले एउटा दुईवटा सब्सक्राइबर पनि मेरो बढ्दाखेरि आई फिल भेरी ग्ल्याड होइन हुन्छ एकदमै एनर्जेटिक फिल गर्छु होइन म अझै ब्लग बनाउँछु अझै कन्टेन्ट हाल्छु होस् र यसरी नै म यो यसको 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 भ्लग बनाइबस्छु है हाई गाइज भन्दै हो आज यो पुरा खुसी छ यसलाई घुमाउनु ल्याएको कस्तो अरे फेरि भन्दै त कसले सिकायो यस्तो भन्नु मामाले बाई बाई र वन्स अगेन थ्याङ्क यू भेरी मच है प्लिज किप सपोर्टिङ मी है म अझै ब्लग ल्याउनु छ तपाईँहरूको लागि है अझै ब्लग्सहरू ल्याउँछु है तपाईँहरूले यत्तिकै सपोर्ट गरिदिनु भयो भने चाहिँ मलाई अझै म अझै एनर्जेटिक फिल गर्छु है अझै बनाउँछु क्या ब्लग्स यो दागापुर टी गार्डन इन्जोय गर्नेछौँ दामी छ मलाई चाहिँ पर्सनली आई फिल एक्सक्युज मी पर्सनली मलाई यो प्लेस पुरा मनपर्छ हौ म प्रायः आइबस्छु यता है जब पनि म टाइम पाउँछु आई युज टु कम हियर होइन अन्त अलिकति टाइम स्पेन्ड गर्छु कोही बेला नानी लिइकन आउँछु कोही बेला म वाइफलाई पनि वाइफ चाहिँ मेरो आउँदैन हप्तापत्त होइन आज चाहिँ फाइनली आएको छ उसको दाजु र भाउजू आएको छ यसो घुमाउनुको लागि है यहाँ अहिले पानी हाल्ने काम चलिरहेको छ म तपाईँहरूलाई देखाउँछु है यो पानी हाल्दैछ बगानमा राम्ररी फलिरहेको छ दामी भइरहेको छ चियापत्ती अहिले हुन त इफ यु कम्पेयर विथ दार्जिलिङ टी है दार्जिलिङ टी इज वे फार बेटर देन दिस टी तर पनि यो टी पनि त्यस्तो नराम्रो चाहिँ होइन जहाँसम्म मन लाग्छ है अलिक क्लोजर सर्ट्स हेर्नुहोस् न कति दामी है कति राम्रो लाग्छ चङ्के खेलेको त्यसले
भोटे हो नि त यो भोटे हो यो भोटे जे देखि इस लड़की को बताइ नि यार सोनी केरे हुन्छ त अन्त मिसेस वर्ल्ड हुन्छ त यस्तो गर्नुपर्छ तान्नुपर्छ नि त त्यही त अर्को त्यो भए चाहिँ राम्रो हुन्थ्यो नि अघि यसो अप्सन भए थियो क्या फोनमा क्या त्यही त भनेको अझैले चाहिँ मामाले चाहिँ भान्जोलाई बोकिरहेछ हो माइजु अगाडि माइजु चाहिँ देखेको छैन तर थकित बुढी पनि खाएर गल्यो र म पनि खाएर गल्यो हो अब गएर चाहिँ सिधै नाइट उकालो पारेर सुत्ला जस्तो छ अब चाहिँ फाइनली घरमा आइपुग्यौँ हो मेरो बुढीले रिसिभ गरेको गिफ्ट आज के अरे बुढी के हो यो कतारबाट कुन चाहिँ ब्रान्डको तिमीले अन्त थ्याङ्क यू पनि भन्दैनौ त अन्त यसमा सहिलो दादाको भयो भयो ओभर एक्टिङ भयो अब चाहिँ सबैजना हप्तो हैरान छोरा पनि बुढी पनि सैलुर पनि भाउजू पनि म पनि हो पेट चाहिँ अब कसरी एडिट गर्नु भन्नु क्या यसको पेट नदेखाउने सो गाइज आजको लागि यति नै है भिडियो मन परेमा प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब अवर युट्युब च्यानल है स्टे ह्याप्पी स्टे सेफ लभ युर फ्यामिली टिल देन सी यु इन नेक्स्ट ब्लग बाई भन्दै फेरि त्यो बेल बटन आइकन दबाउनु जोरले हेर्छ त्यसले सब्सक्राइब गर्ने नत्र हुन्छ फेरि यु गाइज नेक्स्ट ब्लग है थ्याङ्क यू फर वाचिङ